अहिलेको सरकार स्वयं सम्मान्य प्रधानमन्त्री जुन नेतृत्व गर्दै हुनुहुन्छ उहाँ चाहिँ एमसीसी जसरी पास गर्नुपर्छ बाई हुक अर क्रुक त्यसैमा लाग्नुभएको छ अरू केही पनि विवाद त्यसैबाट हो प्रचण्ड पास नगर्ने कुरामा लागेका छन् एक खालको देखेछन् उनीहरूको त्यो बाँकी उहाँ चाहिँ पास गर्ने कुरामा लागेका छन् तिब्बत एउटा स्वतन्त्र राष्ट्र भने पेरिस कोर्टले एउटा विधेयक दर्ता गराइसकेको छ त्यो अहिलेसम्म पास भएको छैन त्यो अहिले यिनीहरूको कोरोनाको विषयले अल्झेको छ अमेरिकाको लागि सबभन्दा ठुलो थ्रेट भनेको चाइना नै हो किन चाइनाले संसारभरि उसको सामान बेचेर उसले कब्जा गरिसकेका छन् कच्चा पदार्थहरू कब्जा गरिसकेका छन् पश्चिमा जुन व्यापारिक ठुलो घरानाहरू छन् उनीहरूले के गर्छ भने ती देशका संस्कार संस्कृतिलाई मन नपराउने खालका युवाहरूमा एउटा खालको मिडियाबाट फिल्मबाट सिरियलबाट अन्य सोसल कुराबाट चाहिँ एक खालको मनोविज्ञान पारिदिन्छ प्रोपोगेन्डा रचिन्छ रचिन्छ कि यो देश खराब हो यो देश कमजोर हो यो देश सानो हो यसको संस्कार संस्कृति बेकार हामी तुच्छौँ उसलाई विदेशतिर आकर्षण गरिन्छ राज संस्था हटाउने धेरै कारणमध्ये एउटा तपाईँको खम्पा विद्रोह भयो चिनको गतिविधि चिनको विरुद्ध जुन भारत तिब्बतलाई फोड्ने अमेरिकी जुन गतिविधि छ यो बेस्ट भूमि हो क्या यो क्षेत्र चाहिँ यो भूमि चाहिँ महत्त्व राख्छ बिल्कुल यो रणनीतिक हिसाबले उनीहरूलाई यो भूमि चाहिन्छ उसलाई चिनमा व्यापारको नाममा उसलाई त्यहाँ हस्तक्षेप गर्नु थियो तिब्बतमा गर्नु थियो त्यहाँ खनिजै खनिज छ र अङ्ग्रेजहरूले भारतमा तपाईँको शासन गर्दाखेरि उनीहरूले जुन जुन देशमा शासन गरे पहिला त्यो देशको अभिलेखहरू निकाल्थे त्यहाँ केहरू छन् के सम्पदाहरू छन् के खुबीहरू छन् तर अन्तिममा उसको कन्क्लुजन के आयो भने डेनियल राइट आफ्नो किताबमा के लेखेछ भने नेपालमा यदि अङ्ग्रेज स्थापित हुन पाएको भए आज संसारभरि ब्रिटिस राज्य हुन्थ्यो तपाईँले चिसो दिनु भने उसले कोक निकालेर दिए जस्तै बियरको नाम चाहिँ गोर्खा राखिया छ होइन बियरको नाम गोर्खा भोलि त आउने सन्ततिले के हुन्छ भने चिसो भनेको कोका कोला भए जस्तै गोर्खा भनेको बियर भने हुँदैन रहेछ एउटा यत्रो महत्त्वपूर्ण शब्दलाई यसरी खेलवाड गर्यो न यो देशको नागरिकले के बोलो न सरकारले बोलो र नागरिकले बियर पिउनेले कुनै चेतनै छैन कि म के खाँदैछु भन्ने कुरा सरलाई कार्यक्रममा हार्दिक स्वागत छ जय गोरखनाथ अब नेपालको समग्र समाज हेर्दा फेरि अहिले जसरी भत्ताभुङ्ग भएको स्थिति देखिन्छ नेपालबाट प्रत्येक वर्ष लाखौँको सङ्ख्यामा युवाहरू विदेशिन्छन् खाडीको गर्मी होस् या त अरबको मरुभूमि अत्यन्त कष्टकर जीवनयापन गरिरहेका छन् पछिल्लै दृष्टान्तलाई लिँदा फेरि मलेसियामा एकजना युवा कसरी कुटिएका थिए जसको एउटा तरङ्ग नेपाली समाजमा पैदा भएको थियो अथवा त्यसले साँच्चैकै सम्पूर्णलाई एकदम स्तब्ध बनाएको थियो त्यहाँबाट सुरु गरौँ न सर कार्यक्रम हजुरहरू मलेसिया एम्बासीमा पनि जानुभएको थियो हजुर मलेसियन एम्बासीमा हामीले जानु अगाडि चाहिँ त्यो भिडियो सामाजिक सञ्जालबाट थाहा पायौँ एकजना नेपाली हाम्रा दाजुभाइ कुटेपछि चाहिँ त्यो विषयमा कन्सेन्ट लिने कुरामा चाहिँ सरकारको पक्षबाट चाहिँ कुनै खालको त्यस्तो सङ्केतहरू देखिएन सरकारको पक्षबाट बोलिदिने कोही भएन भएन र प्रतिपक्षी त यो देशमा मृत्यु अवस्थामा छन् प्रतिपक्षी पनि देखिएन र प्रतिपक्षीको भूमिका नभएको कारणले गर्दा विगत लामो समयदेखि तपाईँको अभियन्ताहरू भयो विभिन्न सङ्घ संस्थाहरू भयो यिनीहरू बोलिरहेछन् र प्रतिपक्षको बाहिर अरू मधेसवादी दल जस्ता अब तथाकथित मधेसवादी दलहरू भयो अथवा अन्य पार्टीहरू पनि जुन छन् जिम्मेदार पार्टी आफूलाई भन्छन् सिट नआए पनि भन्छन् तिनीहरू चाहिँ गैर जिम्मेवार कुरामा संस्कार संस्कृतिमाथि हमला गर्दा त ट्विट गर्न भ्याउने उनीहरूले तर यस्ता महत्त्वपूर्ण कुरामा चाहिँ नबोल्ने जबकि त्यही दाजुभाइको पैसाले रेमिटेन्सले इकोनोमी धानेर देश यी सेतो हात्ती पालिया छन् त्यसको एचिभमेन्ट जुन कुरो नेपाली जनताले केही अनुभूति गर्न पाएको छैनन् चर्को ऋण छ कर थपिया छ त्यसको बावजुद पनि यिनीहरू केही बोल्दैन भनेपछि हामी बोल्न बाध्य भयौँ र अस्ति मलेसियन एम्बासीमा पनि गयौँ केही सङ्घ संस्थाहरू एकजुट भएर जाँदाखेरि चाहिँ मलेसियन एम्बासीको एउटा कर्मचारीले चाहिँ हामीलाई गेट बाहिर नै इन्टरटेन गरेर तपाईँहरू हेर्नु होला त्यो कुरा र ज्ञापन पत्र बुझाइसकेपछि त्यहाँ मैले एउटा क्वेसन राखेको थिएँ कि नागरिक समाज एउटा महत्त्वपूर्ण विषयमा कुरा उठाउँदाखेरि यो मलेसियन एम्बासीको संस्कार हो त बाहिर बुझ्ने गेट बाहिर बुझ्ने भन्दाखेरि उसले पेन्डेमिकको कारण देखाए अनि पेन्डेमिकको कारण त हामी सबै नेपाली जनता सिरियस छ त्यो विषयमा त जिम्मेवार पनि छौँ पेन्डेमिक अरू मान्छे त्यहाँ छिरिरहेछ हामीले चाहिँ बाहिर चाहिँ उसले ज्ञापनपत्र बुझ्ने भन्दाखेरि ऊ अलमलेको देखिएको थियो त्यहाँ त्यसमै मलेसियन एम्बेसीमा यहाँहरू ज्ञापनपत्र बुझाउन जाँदाखेरि तपाईँहरूलाई त्यहाँ सहज अवस्थामा तपाईँहरू रहनु भएन अथवा तपाईँहरूलाई अपमान भयो होइन मलाई हामीहरूलाई अपमान होइन यो त समग्र नेपाली जनताको अपमान हो यो त नेपाल सरकारको अपमान हो हेर्नुहोस् हामी जाँदा अप्ठ्यारो लागेको उसले अप्ठ्यारो पारेको होइन उसले हामीलाई जब एउटा नागरिक समाजले गएपछि त्यहाँ सूचना दिइसकेपछि त्यहाँ उसले भित्र बसाएर कुरा गर्दैन भने उसले बाहिर कुरा गर्ने यो त यो सरकारको 30 वर्षमा हामी गोर्खा भन्ने शब्द जुन छ नि गोर्खा शब्द गोर्खाली शब्द गोर्खाली भन्ने बित्तिकै संसारभरि मुटु काम छ एउटा नैतिकवान एउटा साहसी मात्र होइन नैतिकवान मात्र होइन विवेकशील एउटा जात
कुनै थर त होइन, यो एउटा जात हो यो। त्यो गोर्खालीले आफ्नै देशभित्र, आफ्नै भूमिभित्र, देशको राजधानीभित्र एउटा एम्बेसीको कर्मचारीहरूले त्यसरी व्यवहार गर्छ भने यो देशको अवस्था कस्तो छ भन्ने कुरा, देशको गरिमामाथि प्रश्न चिन्ह खडा भयो एकदम, बिल्कुल नेपाली जनतामाथि भयो नि त्यो कुरा। यो त तपाईँ हामीले गर्दा भएको होइन नि त, त्यहाँ उपस्थित जुन हामी अभियन्ता साथीहरू थियौँ उनीहरूले गर्दा भएको होइन नि त, यो त यो राज्यले कहाँ पुऱ्याइदियो भन्ने कुरा देखियो नि त, कसरी तोलेको छ जनतालाई, यो देशका सरकारलाई भन्ने कुरा देखियो नि त कुरा। यो त अत्यन्तै गम्भीर कुरा, मलाई त्यो कुरा सुरुदेखि नै आपत्ति लागेको थियो, त्यो कुरा मैले त्यही भएर सोधेको पनि त्यही कारणले हो। यो नेपाली जनताले बुझ्नुपर्ने हो। जबकि गोर्खाली भने अघि पनि भने, गोर्खाली शब्दले संसारको मुटु काम्ने, त्यही एकजना गोर्खा युवा भारतको ट्रेनमा बलात्कार गर्न खोज्दाखेरि भारतीय युवतीलाई कैयौँजनालाई उसले घाइते पारे, अस्ति केही वर्ष अगाडि घटना हो। र अर्को एउटा जानकारी गराउँ, जब भारत स्वतन्त्र भयो, तथाकथित स्वतन्त्र जसलाई भनिन्छ, जो ब्रिटिस पार्लियामेन्टले उसलाई पावर अफ एटर्नी उसले ह्यान्डओभर गरेको, पावर उसले ट्रान्सफर गरेको हो, त्यतिखेर पन्जाबमा आतङ्कवाद जन्मे, अधिकारको नाममा आतङ्कवाद जन्मे। जाट सेना र राजपूत सेना नसकेपछि त्यहाँ गोर्खा रेजिमेन्ट पठाइदिनुहोस्। गोर्खा रेजिमेन्टलाई यही भनेर पठाइयो कि यो विदेशी दुश्मन हो भनेर। तर जब तिनीहरूको गोर्खा इन्टेलिजेन्सले थाहा पायो कि यो त विदेशी दुश्मन होइन, यो त हाम्रै दाजुभाइ हो, र इन्टेलिजेन्सको रिपोर्ट आएपछि गोर्खा ट्रुप्सले के गर्यो, त्यहाँ डिप्लोइड भएको ट्रुप्सले के गर्यो भने, यो हाम्रो दाजुभाइलाई हामी मार्न सक्दैनौँ सरकारलाई खबर गरेपछि, त्यो कुराको आलोचना तपाईँको महात्मा गान्धीले स्वयं लन्डनको भिक्टोरिया क्रस बाँड्दाखेरि त्यो बेलामा त्यो गर्नुभएछ कि दिस गोर्खा डिडन्ट ओबे आवर अर्डर भनेर त्यहाँ भनेछ त्यो कुरा। भनेपछि त्यसले के देखिन्छ भने, गोर्खा जात भनेको बहादुर मात्र होइन, साहसी मात्र होइन, यी त विवेकशील प्राणी पनि हो। तर यो देशमा ठन्डा मतलब कोका कोला भनेर जुन एड आउँछ नि, तपाईँलाई अरूको अन्य कुनै कोल्ड ड्रिङ्क्स खान मन लागे पनि तपाईँले चिसो दिनु भने चाहिँ उसले कोक निकालेर दिए जस्तै, बियरको नाम चाहिँ गोर्खा राखिएको छ होइन, बियरको नाम गोर्खा। भोलि त आउने सन्ततिले के हुन्छ भने, चिसो भनेको कोका कोला भए जस्तै गोर्खा भनेको बियर भने हुँदैन रहेछ। एउटा यत्रो महत्त्वपूर्ण शब्दलाई यसरी खेलवाड गर्यो, न यो देशको नागरिकले के बोलो, न सरकारले बोलो, र नागरिकले बियर पिउनेले कुनै चेतनै छैन कि म के खाँदैछु भन्ने कुरा। किनकि यहाँले भनिसक्नुभयो गोर्खा भनेको साहसी मात्र होइन, बलवान मात्र होइन, एउटा बौद्धिक वर्गमा पनि गनिन्छ, एउटा इतिहास हो, सम्पत्ति हाम्रो। तर आज त्यही गोर्खाको नाम दुरुपयोग गरेर बियरसँग जोडी बियर राखेको छ, अनि कोही बोला छैन नि, त्यही हाम्रै देशभित्र नेपाली जनता बियर खान्छ। एकदमै संवेदनशील प्रश्न उठाउनु भयो तपाईँले, यो विषयमा ध्यान आकर्षण हुनुपर्ने जरुरी हो कि होइन त? सबभन्दा पहिले नागरिक लेभलमै चेतना हुनु पर्यो। यो गोर्खा बियर राख्दाखेरि यो राख्ने उसको पुस्ता कति वर्ष अगाडि यहाँ आएको थियो, ऊ त यहाँको नागरिक पनि होइन, उसको केही पुस्ता अगाडि। उनीहरूलाई यो कुराको मतलब हुँदैनन्, उनीहरूले हाम्रो सम्पदालाई मास्ने काममा एउटा नियोजित तरिकाले आएको यो व्यापारीहरू हुन्। त्यसैले भनेपछि नेपालको इतिहास, नेपालको सभ्यता, संस्कृति सदियौँदेखि मिल्दै आएको नेपालीहरूमाथि डाइरेक्टली अथवा इन्डाइरेक्टली रूपमा आक्रमण भइरहेको छ। यो सृष्टिको उत्पत्ति यहीबाट भएको छ, प्राणीको होस्, अन्नको होस्, जनावरको होस्, वनस्पतिको होस्। अनि त्यो सम्पदासँग, यो मोक्ष भूमिसँग, तपोभूमिसँग त्यसरी खेलवाड हुँदैछ त्यसको नामले। र एउटा कुरा जानकारी गराउँ, यो सदियौँदेखि जुन तपाईँ जोड्नुभयो, गोर्खा प्रकाशनी समिति थियो पहिला नाम, बालकृष्ण समले यसलाई नेपाली प्रकाशनी गर्यो, त्यसपछि साझा प्रकाशनी बनायो। यहाँ बुझ्ने कुरा, गोर्खाको शब्द पनि गोर्खा प्रकाशनी जुन थियो नि, र गोर्खा पत्र जुन पहिला जुन पहिलो प्रतिलिपि जुन छ त्यो मसँग छ, साप्ताहिकी आउँथ्यो त्यो मसँग छ। त्यो प्रतिलिपि गोर्खाको र चाहिँ माथि थियो आदि र, तर अहिले गोर्खा पत्र बनाइदियो यो कुरालाई, किनभने गुरु गोरखनाथसँगको जोडेको कुरा, यो महत्त्वपूर्ण कुरा हो। यो सारा कुरा के हो भने, हाम्रो संस्कार, संस्कृति, सभ्यता र हाम्रो जुन पूर्वजका जुन गौरवमय इतिहास छन् ती सबैलाई मेटाएपछि हामीलाई कन्ज्युमर बनाउनको लागि संस्कारले हरेक कुरालाई एक खालको तथाकथित 21 शताब्दीको नयाँ मोडलमा हामीलाई वस्तु बनाएपछि, हामीले वस्तु उपभोक्ता मात्रै बनाइदियो, त्यो बनाउनुको लागि पनि यी सबै मेटाउनु जरुरी छ। कुनै दिन कसैलाई कुनै कुरा आफ्नो इतिहास खोजेर केही कुरा भेटियो भने, सम्झनामा चाहिँ आएर भेटियो भने चाहिँ यी सारा कुरा भताभङ्ग हुन्छन्। पश्चिमाका कर्पोरेट लबीका सारा नाटकीय रूपले गरेका सबै भताभङ्ग हुन्छ, डरले यो गरेको हो। त्यसैले यो गम्भीर विषय हो। र मलेसियन एम्बेसीको बाहिर जुन बुझियो त्यसमा मलाई एकदम आपत्ति छ। यसले नेपाल सरकार पनि गम्भीर हुनुपर्ने, नेपाली नागरिक पनि गम्भीर हुनुपर्ने कुरा हो कि हाम्रो अस्तित्व कहाँ छ भन्ने कुरा। त्यसो भए नेपालको अस्तित्वमाथि बारम्बार प्रश्न चिन्ह खडा भएको हो? बिल्कुलै। आज तपाईँको राजा नेपालको गरिमा, नेपालको अस्तित्व मेट्नको लागि बाह्य शक्तिहरूको चलखेल
गुप्तचरहरु खुफिया एजेन्सीहरु सक्रिय छ 1815 मा भन्दा अगाडि जुन अंग्रेजले यहाँ जुन इस्ट इन्डिया कम्पनीले जुन हमला गर्न यहाँ सोचे नि किन दार्जिलिङले उले सेल्टर बनाए उनी अंग्रेजहरुलाई गर्मी हुन्थ्यो उनका परिवारलाई असजिलो हुन्थ्यो भारतमा इन्डिया आजको इन्डिया त्यसले दार्जिलिङ बनाए कुमाउ गढवाल बनाए कुलुमनाली बनाए तपाईको नैनीताल बनाए तर नेपालको भूमि चाहिँ यो तपाईको पृथ्वीको सबभन्दा उच्च भूमि हो जहाँ हिमाल सगरमाथा छन् यो तपाईको हरेक दृष्टिकोणले रणनीतिक हिसाबले सामरिक हिसाबले एकदम महत्त्वपूर्ण हो उलाई चीनमा व्यापारको नाममा उलाई त्यहाँ हस्तक्षेप गर्नु थियो तिब्बतमा गर्नु थियो त्यहाँ खनिज खनिज छ र अंग्रेजहरूले भारतमा तपाईको शासन गर्दाखेरि उनीले जुन जुन देशमा शासन गरे पहिला त्यो देशको अभिलेखहरू निकाल्थे त्यहाँ केहरू छन् के सम्पदाहरू छन् के खुबीहरू छन् तर अन्तिममा उसको कन्क्लुजन के आयो भने डेनियल राइट आफ्नो किताबमा के लेखेछ भने नेपालमा यदि अंग्रेज स्थापित हुन पाएको भए आज संसारभरि ब्रिटिस राज्य हुन्थ्यो संसार चाहिँ ऋणी हुनुपर्छ नेपालको त्यतिखेरका वीर योद्धाहरूको अमरसिंह थापाहरूको कि नेपालमा उनीहरू छिर्न दिएन त्यही भएर आज धेरै देशहरू नेपाल के भन्छ अङ्ग्रेजबाट मुक्त भए नेपाल कब्जा गर्ने बित्तिकै उनीहरू सबै संसारै कब्जा गरिसक्यो नेपाल कब्जा गरेको भए ब्रिटिसले यति बेला साम्राज्य आफ्नो विश्वभरि विस्तार संसारभरि एक हिसाबले उसको अफ्रिका युरोप एसिया सबै थिए नेपाल मात्रै उसले सकेन यो देवभूमि हो यसको आफ्नै शक्ति छ आफ्नै भाइब्रेसन छ र यहाँका वीरहरूले त्यो कुरालाई त्यो जुन उहाँहरूको वीरगाथा जुन छ त्यो त दुश्मनले समेत मुक्त कण्ठले व्याख्या गर्छन् होइन त्यसैले त्यतिखेरका योद्धाहरूले जुन बचाए देशलाई र साथसाथ पृथ्वीनारायण शाहले भनेपछि पृथ्वीनारायण शाहकै पालादेखि अङ्ग्रेजहरूले नेपाललाई आक्रमण गर्न चाहन्थे जसरी पृथ्वीनारायण शाहले यी अङ्ग्रेजहरू विधर्मी हुन् देशको अस्तित्व देशको धर्ममाथि आक्रमण गर्न चाहेका छन् भनेर उनले लखेटे त्यहीको रिस अथवा त्यहीको परिवेशमा अहिलेको स्थिति उत्पन्न भइरहेको छ 1815 जुन अङ्ग्रेजहरूले एट्याक गरे नि यहाँ त्यो एट्याकमा नसकेपछि त्यतिखेर बडाकाजी अमरसिंह थापाले दरबारलाई एउटा पत्र लेख्नुभएको थियो त्यो पत्रमा स्पष्ट लेख्नुभएको थियो उहाँले त्यो अङ्ग्रेजको दस्तावेजमा छ यो नेपाली दस्तावेजमा मैले भेटेछन् अहिलेसम्म त्यसमा स्पष्ट के लेखेको छ भने यी अङ्ग्रेजसँग टाढा बस्नु यसलाई देशभित्र छिर्न दिनु आन्तरिक फिरङ्गीसँग बस्नु भनेर उहाँले त्यो पत्रमा आन्तरिक फिरङ्गीसँग बस्नु भनेको छ त्यतिखेर किन पृथ्वीनारायण शाहले त गोर्खा राज्यलाई फैलाएको हो नि त अहिले ग्रेटर नेपालको कुरा गर्छ यो ग्रेटर नेपाल कसरी भयो नेपाल त काठमाडौँ भ्याली नै काठमाडौँ थियो यक्षमल्लले मात्र नेपाल मात्र बन्थ्यो यक्षमल्लको टाइममा चारवटा 1926 जब चारवटा देश बन्यो टुक्रा भएपछि त्यो नेपाल पनि रहेन त्यतिखेर त्यसैले नेपाल भनेको शब्द विजित शब्द हो र उहाँले त्यतिखेर के गर्नु भने गोर्खा राज्यलाई बढाएको हो अरू राज्यहरू गोर्खामा समाहित भएको हो त्यसैले यो द ग्रेट गोर्खा एम्पायर महान गोर्खा साम्राज्य हुनुपर्ने हो र 1815 जब अङ्ग्रेजहरू सकेन उसले बारम्बार उनीहरूले चाहिँ विभिन्न रणनीतिहरू बनाउँदै गए त्यस क्रममा पनि पृथ्वीनारायण शाहले यो कुरा बुझेको थियो उहाँ एउटा दूरदृष्टि राजा हुनुहुन्थे बडा महाराजा हुनुहुन्थ्यो उहाँले त्यो कुरालाई अडान मात्रै लिएको हो त्यही अनुसार कार्यान्वित गरेको हो अनि त्यसको परिणाम हो कि आज यहाँबाट राज संस्था हटाइयो किन राजाको संस्था नहटाएपछि जसरी यिनीहरूले नागरिकता केन्द्रलाई विस्फोट हटाइयो किन यो नहटाए किन उपाय छैन र राज संस्था हटाउने धेरै कारणमध्ये एउटा तपाईँको खम्पा विद्रोह भयो चिनको गतिविधि चिनको विरुद्ध जुन भारत तिब्बतलाई फोड्ने अमेरिकी जुन गतिविधि छ यो बेस्ट भूमि हो क्या यो क्षेत्र चाहिँ यो भूमि चाहिँ उनीहरूको लागि महत्त्व राख्छ बिल्कुल यो रणनीतिक हिसाबले उनीहरूलाई यो भूमि चाहिन्छ दोस्रो कुरा तपाईँको के भन्छ नागरिकता विधेयक ल्यायो बारम्बार रोकियो अर्थको नाममा नागरिकता विधेयक पेस गर्यो त्यहाँ राजाकोमा ती सबै कुरा बुझिन्छ कि यो के गर्न खोजिएको भन्ने कुरा त्यसैले राजाहरूले जुन कुरालाई बचाएर राखे आज एउटा नेपाली जनताले फेरि भन्ला है त राजाको पक्ष राजावादी हो राजा चाहिन्छ चाहिँदैन राजावादी हुँ होइन भन्दा पनि यी अहिलेका व्यवस्थामा भएका पार्टीहरू विपक्ष पक्षमा भएका पार्टीहरूले जुन जुन नारा दिए नारा के दिए त विदेशीका सिद्धान्त ल्याए विदेशीहरूलाई फोटो टाङ्ने काम गरे हाम्रा यहाँका गौरवमय इतिहासलाई मेट्ने गाली गर्ने विभूतिलाई गाली गर्ने थुक्ने तोड्ने यिनीहरू हाम्रै विभूतिलाई इतिहासलाई गाली गरेर ल्याए नि त त्यसैले अडिट गर्नु जरुरी छ हामी त्यतिखेर कति ऋणमा थियौँ हामीमाथि कति कर चर्किन्थ्यो हाम्रो लाइफस्टाइल कस्तो थियो त्यतिखेर यति अस्पतालहरू किन थिएन आज यति अस्पताल छ त्यही पनि बिमारी छन् आज त्यतिखेर उद्योग धन्दा कति थियो बेरोजगार कति थियो आज बेरोजगार कति छन् उद्योग धन्दा मास्ने यी पार्टीहरूले रोजगारको कुरा गर्छन् विदेश पठाउँछन् युवाहरूलाई यहाँका के भन्छ किसानहरूको उत्पादनलाई विस्थापित गरेर कर्पोरेट लबीलाई संरक्षण दिएर यो त कर्पोरेटले चलाएको देश हो नि त यो त जुन देशमा साना साना उद्योग हुन्छन् त्यो समाजले नियन्त्रण गर्छ जुन देशमा विकासको मोडल ठुलो उद्योग हुन्छ त्यो विकासका ठुलो मोडलको जुन तथाकथित विकासका ठुलो मोडल भनिन्छ त्यो ठुलो उद्योगले समाजलाई कन्ट्रोल गर्छ त्यही भएर यी पार्टीहरूभित्र
कर्पोरेट लबी हाबी छन्, जिएमको पददेखि लिएर हरेक पद यिनीहरू किनिदिन्छन्, यिनीहरूको हालिमुहाली छन्, इमान्दार कार्यकर्ताहरू त्यहाँ उनको हालिमुहाली छैनन्। आज हजारौँ इमान्दार पार्टीको कार्यकर्ता होलान्, एकजना इमान्दार कार्यकर्तालाई यदि संस्था पदमा गयो भने उसले राम्रो काम गर्यो भने बाँकीका हजारौँ कार्यकर्ताले के सोच्छ भने उहाँ हाम्रो प्रतिनिधि हो, त्यसरी बुझ्छ। तर सरी ठ्याक्क जसरी पार्टीभित्र अथवा नेपालको नेतृत्वभित्रको व्यतिथि र विसङ्गति विरुद्ध जसरी आवाज उठाउनु भयो, त्यसो भए समग्रमा भन्नुपर्दा अहिलेको यो व्यवस्था नै खराब हो अथवा व्यक्ति खराब हुनसक्छ? यो व्यवस्था नै खराब हो। हेर्नुहोस्, रसियाको जासुसी गणतान्त्रिक व्यवस्था भनेको खराब हो, बिल्कुल। यो किन खराब हुन्छ? रसियाको जासुसी संस्था केजिबी, त्यसका एकजना पूर्व पदाधिकारीले भनेको थिए कि कर्पोरेट लबीहरू पश्चिमा जुन व्यापारिक ठुलो घरानाहरू छन् उनीहरूले के गर्छ भने ती देशका संस्कार संस्कृतिलाई मन नपराउने खालका युवाहरूमा एउटा खालको मिडियाबाट, फिल्मबाट, सिरियलबाट, अन्य सोसल कुराबाट चाहिँ एक खालको मनोविज्ञान पारिदिन्छ, प्रोपोगेन्डा रचिन्छ, रचिन्छ कि यो देश खराब हो, यो देश कमजोर हो, यो देश सानो हो, यसको संस्कार संस्कृति बेकार हो, हामी तुच्छौँ, उसलाई विदेशतिर आकर्षण गरिन्छ। पश्चिमाका पुँजीपतिले बनाएका मोडलमाथि, संस्कारमाथि, चमकधमकमाथि, त्यो त्यसको पछिल्लो उदाहरण भनेको विदेशी संस्कृति जसरी युवाहरूले अहिले आकर्षित भएका छन्, अहिले हामीले त्यसैको रिजल्ट हो। र अर्को कुरा, अघि जुन भन्नुभयो तपाईँले यो गणतन्त्र खराब, हामीले हाम्रो अर्ग्यानिक चिजहरू घरका दुध दही छाडेर आज हामी जुन कोक फेन्टा खायौँ, जहर खायौँ, घरको दुध बेचेर, अन्न बेचेर गोर्खा नामको बियर खान्छ, जुन आइसोलेसन रुम भनेर छाउपडीलाई गनिन्थ्यो त्यसलाई हामीले मास्यौँ। म त्यसमा आउँदैछु, म यो बहुत गम्भीर कुरा हो। यो छाउपडीको विषयमा त मसँग एउटा स्पेसल एपिसोड छुट्टै म तपाईँसँग बनाउँला। जुन प्रजातन्त्र गणतन्त्र कुरा गर्नुभयो, 2046-47 सालमा जुन आन्दोलन भयो त्यो नेपाली जनताले गरे, भारतबाट चन्द्रशेखर आएर यहाँबाट यहाँका दलहरूलाई गराए, यो त दल यहाँका भएनन्। काङ्ग्रेस पार्टी इन्डियामा जन्मे, कम्युनिस्ट कहाँ जन्मे, कसको इन्ट्रेस्टमा जन्मे, यो कुरा क्लियर छ। र हामीलाई कम्युनिस्ट चाहिएन, हामीलाई काङ्ग्रेस चाहिएन, हामीलाई विदेशबाट ल्याएको सिद्धान्त नीति चाहिएन, विदेशीले खडा गरिदिएका यहाँका त्यो जादुगर चाहिँदैन हामीलाई, के यहाँका भूमिले जब जस्तो त्यो तपाईँ जुन गाविसमा बस्नुहुन्छ, जुन समाज बस्नुहुन्छ, हाम्रो पुराना जुन वैदिक कालमा के थियो भने, अब वैदिक काल गर्दाखेरि त्यहाँ पुरानो कुसंस्कार भन्ने हुन्छ, जुनसुकै विद्वान मसँग आएर बसोस्, डकुमेन्ट लिएर म कुरा गर्छु, डकुमेन्ट लिएर, जसलाई हाम्रो अहिले तिजको गीत निस्के, व्रत बस्नु हुँदैन, त्यही व्रत बस्न हाम्रो ऋषिमुनिले निकालेको कुरा हो, त्यही व्रतमा चाहिँ जापानले पुरस्कार पाउँछ, नोबेल पुरस्कार, तितेपाती हाम्रो चाइनाले तपाईँको नोबेल पुरस्कार लान्छ। त्यसैले हाम्रो धर्म संस्कृति यो सबै एउटा विज्ञान रूपबाट पनि एउटा इन्टरटेनमेन्ट फिल्डको माध्यमबाट पनि आक्रमण गर्न खोजिएको छ। मैले अघि नै भने मिडियालाई, मिडिया र विभिन्न नाटकहरू, विभिन्न प्रोग्रामहरू चलाएर पनि गरे यिनीहरूले, होइन, जुन देशमा ह्युमन राइट्स छैन त्यो देशले ह्युमन राइट्सको यहाँ एजेन्डा लाग्छ। मैले भन्न खोजेको यो देशमा गणतन्त्र प्रजातन्त्र ल्याएको यहाँको जनताले होइन, यिनीहरू लहलहमा लागे, भ्रममा पारे। जबसम्म समाजले डिसिजन गर्दैन, समाजले के आधारमा डिसिजन गर्दैन त, ठिक बेठिक रुल अफ नेचरले, रुल अफ लले होइन। रुल अफ नेचर भनेको के, त्यो प्रकृतिमा, त्यो भूगोलमा, त्यो भूगोल कस्तो छ, त्यहाँको हावापानी कस्तो छन्, त्यहाँ अन्नहरू के उब्जिन्छन्, फलफुल के उब्जिन्छन्, त्यो अनुसारको सामाजिक व्यवस्था हुन्थ्यो, त्यही अनुसारको खानपान, वेशभूषा, रीतिरिवाज जन्मिन्थ्यो। त्यही भएर यो देशमा हरेक 24-25 किलोमिटरमा जुन तपाईँको जैविक विविधता फरक फरक छ, मौसम फरक फरक छ, त्यही भएर यहाँ धर्म संस्कृति के धर्म भन्दै छ, हाम्रो जुन संस्कार छ, संस्कृति, भाषा विभिन्न छ, तर यसलाई रुल अफ लमा ल्याइदिए एउटै सबलाई, त्यो सम्भव छैन। जस्तो तपाईँ यदि कोही हिमाली क्षेत्रमा भएका जाति जुन छ उसका फिजिकल स्ट्रक्चर अर्कै हुन्छ, एउटा विशेष खालको हुन्छ। अब तपाईँ पेरुको यदि हेर्नुहुन्छ भने हिमाली क्षेत्रमा भोटे शेर्पा जस्तै हुन्छ, त्यहाँ भोटे शेर्पा जस्तै तराईको अर्कै हुन्छ, समुद्र क्षेत्रको अर्कै हुन्छ, त्यो तपाईँको आकृति क्षमता त्यहाँको भूगोल हावापानीले निर्धारण गर्छ। तर अमेरिकन कर्पोरेट लबीले तयार गरेको जिडिपीको इकोनोमिक मोडल, जुन जिडिपी छ, जुन साइबर क्रुजनेटले दिएको छ, र उसले जुन व्यवस्था पारेको छ विकासको मोडल, त्यो कम्युनिस्टको नाममा, काङ्ग्रेसको नाममा, विभिन्न नाममा यहाँ चिराए र नेपाली जनतालाई जातको नाममा, धर्मको नाममा बाँडे, टुक्राए, हामी यसैमा अल्झिरहौँ र केमा हामी कसलाई प्रगति बुझौँ त, तपाईँ बढीभन्दा बढी सामान किन्नुहोस्, त्यसमा चाहिँ अल्झिनुहोस् अनि आफ्नो सबै सम्पत्ति चाहिँ गुमाउनुहोस्। विदेशको रेमिटेन्स यहाँ आउँछ, त्यो कहाँ जान्छ त, एउटा हिस्सा ट्याक्समा, जसको मौज गर्छ सेतो हात्तीहरूले, भ्रष्टाचार गर्छ सेतो हात्तीहरूले, बाँकी ठुलो हिस्सा जान्छ फेरि विदेश फर्केर, हाम्रो हात लागे सुन्न, हामी बिमारी हुन्छौँ, बाँकी भएको सम्पत्ति बिग्रिन्छ। अब यो सब पार्टीको कुरा गर्नुभयो, अहिलेको जुन हेर्नुहोस् स्थायी समितिको बैठकको जुन अहिले यिनीहरूको विवाद जुन छ, म यसमा जोड्न चाहन्छु, दुई तिहाईको सरकार भन्छ, हुन त 25% पनि भोट होइन, दुई तिहाईको सरकार भन्छ, ल ठिक छ मानौँ, यिनीहरूको आफ्नो एउटा जुन मेकानिजम छ त्यसमा दुई तिहाईको मानौँ बहुमतको,
नेपाली जनताले कति पीडित हुँदा हुँदा 30 वर्षमा जुन यो यो 30 वर्षको पीरियड भनेको यति महत्त्वपूर्ण पीरियड हो कहाँ नेपाललाई धकेल्ली हेर्नुस् आज इनहरुले पार्टीको पदको लोभ गर्छ इनहरुको घोषणापत्र के कर्मकाण्ड के यो किन भइरहेछ एमसीसी को काण्ड जब उठ्यो त्यतिखेर एमसीसी मात्रै उठेको थियो म पहिलो मलाई लाग्छ मिडियामा मैले सबभन्दा पहिले सोफा र एक्सा भने संयुक्त सम्झौता निकालेको थिए आज त्यही कुरा आइरहेछ प्रदीप ग्यावालले सोफा र के हुन्छ यो युवराज खतिवडाले अर्थमन्त्रीले पनि इनहरूले सोफा र एक्सा पास गरे आयो कि भन्ने कुरा म त्यतिखेरै भनिन्थे सुरुमै भनिरहेको थिएँ कुरा त्यही भएर त्यो सम्झौताहरू के हुन् त निकालेनन् मात्र त्यही विवाद हो अहिले राम मन्दिरको नाममा जुन केपीको खोक्रो राष्ट्रवाद फेरि बाहिर देखियो नि यो केही पनि होइन यो एमसिसी जुन नेताले जुन तपाईँको सरकारमा बसेका पदाधिकारीहरू छन् संवैधानिक पदमा बसेका मान्छेहरू छन् जसले एमसिसी बोस बोक्यो त्यो नेपालका विरोधी मान्छे हो तर पनि एमसिसी अहिलेको अवस्थामा हेर्दा त पारित हुने छाटकाट त देखियो नि त त्यो छाटकाट होइन स्थायी समितिमा कम भयो स्थायी समितिमा केपी ओलीको बहुमत पुगेको छैन पार्टीभित्र पनि पुगेको छैन संसदभित्र पनि त्यही अवस्था छ तर बहुमतको लागि रस्साकसी चलिरहेको हो पार्टी फोडेर 40% पुगाएर काङ्ग्रेससँग किन काङ्ग्रेस शिवराज देवालले र गगन थापालेहरू त स्पष्ट छ शिवराज देवालले पास गर्नुपर्छ एमसिसी भनेको छ गगन थापाले नभन्नु भनेको एमसिसी पास गर्नुपर्छ भन्ने समर्थन हो विष्णु प्रकाश पनि त्यही हो रामचन्द्र महतले ओपनली भनेको छन् साझा विवेकशील पार्टीले डिप्लोमेटिक आन्सर दिएको छन् सुरुमा पास गर्छु भनेको छ अहिले डिप्लोमेटिक आन्सर दिएको छ मधेसवादी पनि त्यही कुरामा त्यही हो यसमा धेरै कन्फ्युजन हुनुपर्ने केही पनि छैनन् सारा कुरा स्पष्ट छ एमसिसीको एजेन्डाहरू चाहिँ मैले पहिला पनि अन्तर्वार्तामा साउथ चाइना सीको इस्युमा कुरा गरेपछि त्यो स्पष्ट छ त्यसैले अहिलेको सरकार स्वयं सम्मान्य प्रधानमन्त्री जुन नेतृत्व गर्दै हुनुहुन्छ उहाँ चाहिँ एमसिसी जसरी पास गर्नुपर्छ बाई हुक अर क्रुक त्यसैमा लाग्नुभएको छ अरू केही पनि विवाद त्यसैबाट हो प्रचण्ड पास नगर्ने कुरामा लागेका छन् एक खालको देखेछन् उनीहरूको त्यो बाँकी उहाँ चाहिँ पास गर्ने कुरामा कस्तो रूपले ला त अबको दिनमा अमेरिकाहरू आक्रमक हुने अवस्था देखिएको हो अथवा अमेरिकाको इन्ट्रेस्ट जसरी बढिरहेको छ हेर्नुहोस् 2002 तपाईँको एउटा विधेयक ल्यायो अमेरिकामा तिब्बतको विरोधमा 2018 ल्यायो 2020 ल्यायो र 2020 तिब्बत एउटा स्वतन्त्र राष्ट्र हो भने पेरिस कोडले एउटा विधेयक दर्ता गराइसकेको छ त्यो अहिलेसम्म पास भएको छैन त्यो अहिले यिनीहरूको कोरोनाको विषयले अल्झेको छ अमेरिकाको लागि सबभन्दा ठुलो थ्रेट भनेको चाइना नै हो किन चाइनाले संसारभरि उसको सामान बेचेर उसले कब्जा गरिसकेका छन् कच्चा पदार्थहरू कब्जा गरिसकेका छन् लगानी गरेर चाहिँ अमेरिकाभन्दा बढी उसले चाइनाको वर्चस्व छ जुनसुकै हालतमा पनि अमेरिका चाइनाको अर्थतन्त्रलाई गिराउन चाहन्छ चाइनाले चाहिँ अमेरिकाले चाहिँ चाइनासँग लडाइँ गर्न सक्दैन लडाइँ गर्न सके भए उसले चाइनाले उसले सिधाइदिन्थ्यो उसले विभिन्न एजेन्डा ल्याएर साउथ चाइना सीको इस्यु निकालेर साउथ चाइनाको इस्यु भनेको त्यो जुन बिचमा जुन समुद्रको भूभाग छ त्यहाँ जुन अरू सानसानो देश कम्बोडिया भियतनाम मालदिप्स इन्डोनेसियाहरू जुन फिलिपिन्स देश छ त्यहाँ बिचको जुन समुद्रको भूभाग छ त्यहाँ तपाईँको इन्क्लोज भन्ने एउटा संस्था छ जसले समुद्रको क्षेत्रफल निर्धारण गर्छ भूमिदेखि समुद्र जब सुरु हुन्छ तपाईँको 370 किलोमिटरसम्म भनेको कति 150 नटिकल माइल आई गेस कि 200 नटिकल माइल हो त्यो भनेको त्यो देशको अधिकार कानुन चल्छ त्यसपछि अन्तर्राष्ट्रिय क्षेत्र पर्छ त्यो अन्तर्राष्ट्रिय क्षेत्र चाइनाको होइन भनेर अमेरिकाले न्यू एउटा दाउ बनाएको छ र त्यो देशहरूलाई उचालेर एसियन कन्ट्री बनाएर इन्डो पेसिफिक एउटा संस्था एउटा के भन्छ शब्दजाल बनाएर चाइना घेर्ने नीति बनाएको हो एसिया पेसिफिक ठाउँमा इन्डो पेसिफिक बनाइदियो उसले र अर्को कुरा तपाईँको त्यसैले अमेरिका सक्ने भएको चाइनासँग उहिले सकिहाल्थ्यो त्यसैले साउथ चाइना सीमा अमेरिका भिड्न नसकेर यो बाटो लागेको हो अमेरिका सायद चाइना सीलाई एजेन्डा बनाएर त्यहाँका देशहरूलाई समेटेर त्यसलाई इस्यु बनाएर सबै देशलाई त्यसैमा चाइनाको एक किसिमको होमिने एउटा अर्को नेपालको भूमिलाई प्रयोग गरेर तपाईँको तिब्बतलाई टुक्राउने रणनीति अन्तर्गतको यो सारा खेलो मेरो एमसिसी हो त्यो सर एकदमै प्रतिकूल अवस्थामा यति बेला हामी छौँ हामीलाई प्रकृतिले पनि साथ नदिएको अवस्था देखिएको छ यति बेला पानी परिरहेको छ हजुर अन्तिममा छौँ सर जाँदा जाँदै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई वर्तमान नेपालको राजनीतिमा देखिएको जुन गतिरोधहरूको बारेमा तपाईँ समग्रमा के भन्न चाहनुहुन्छ जति नेपाली दाजुभाइहरू छन् यी पार्टीहरूले तपाईँको मजदुरको कुनै मजदुर संस्था विद्यार्थीसँग त कसैले तपाईँहरूको पक्षमा बोलेनन् तपाईँहरू जति पनि दुःख गरेर कमाउँदै हुन्छ त्यो कमाइको हिस्सा पार्टीको लेबी नतिर्नुहोस् अभियन्ताहरूलाई पनि नदिनुहोस् कुनै नेता पनि नदिनुहोस् र अनावश्यक सामान पनि नकिन्नुहोस् तपाईँहरू यहाँ फर्केर कसरी स्वदेशमा आफ्नो सृजनतालाई दिने भन्ने कुरा गर्न जानुहोस् किन मध्य युरोपदेखि एसियाका ती देशहरू टेक्नोलोजीले कुन देश अगाडि बढ्यो भने जुन देशले आफ्नो म्यान पावरको सृजनशीलतालाई युवाका सृजनशीलता युवतीका सृजनशीलतालाई आफ्नो देशमा खर्च गरे यो एकदम गम्भीर विषय हो यो विषयमा फेरि तपाईँसँग हामी फेरि बसौँला यो विषयमा आज पानी परे पनि यहाँ यो सुटिङ ठाउँमा चाहिँ अप्ठ्यारो पऱ्यो यसलाई सृजनशीलतालाई हामी यहाँ कन्ट्रिब्युट गर्ने भने हाम्रो देश कहिले पनि बन्दैन तपाईँको नेताले देश बनाउने होइन युवाको सृजनशीलतालाई देश बन्छ हाम्रो लोकल उत्पादनलाई व्यवस्थित गर्नुपर्छ
लोकल उत्पादनलाई हामी व्यवस्थित गरेर यही सदुपयोग गरेर विदेशबाटको आयातलाई हामी रोक्नुपर्छ र हाम्रो पैसा बाहिर जान दिनु हुँदैन र हामीले सानो भए पनि ठुलो भए पनि यही गरेर काम गर्नुपर्छ लजाउनु चाहिँ हुँदैन यहाँबाट ठुलो एउटा डाक्टरले यही नेपाली डाक्टरले करोडौँ रुपियाँ खर्च गरेर यहाँ पास गर्छ भने उसले कति एक टाइममा कति फी कमाउँछ र सामान्य चिकित्सा गर्दा 350-400-500 फी होला तर भारतबाट कामदार जुन छ जुन यहाँ दर्ता पनि छैनन् उसले तपाईँको धाराको एउटा ट्याप फेर्दाखेरि उसले 2000 रुपियाँ लिन्छ यही काठमाडौँमा ऊ पढे लेखे पनि छैनन् न उसको ट्याक्समा कुनै कन्ट्रिब्युसन छ न तपाईँको रेमिटेन्समा कुनै कन्ट्रिब्युसन छ उसको यहाँको कुनै कन्ट्रिब्युसन छैन तर यहीँ पढेको डाक्टरले होइन दुःख गरेर पढेको डाक्टर जै जत्ता बेचेर ऋण लिएर पढेको डाक्टरले त्यो पाउँदैन अनि उसले कति वर्ष पढ्नुहुन्छ 10-15 वर्ष पढ्नुपर्छ त्यसो यो राज्य व्यवस्था कस्तो छ भन्ने कुरा बुझ्नुहोस् हामीले यो व्यवस्थाको विरुद्धमै लड्नुपर्छ यो व्यवस्था हामी फाल्नुपर्छ नत्र हाम्रो देश मुक्ति हुँदैन हामी गुलामको गुलाम होइन नाम मात्र नेपाल भए पनि सारा कुरा कर्पोरेट लबीको हातमा छ ठिक छ सरले प्रतिकूल समयका बावजुद हामीलाई समय दिनुभयो विचार प्रकट गरिदिनुभयो धेरै धेरै धन्यवाद सर जय गोर्खा